तपाई हरू विदेश मा गएर शिक्षा हासिल गर्न चाहनु हुन्छ भने नेक्सस एजुकेशन कन्सल्टेन्सी लाई सम्झनु होस्। पछिल्लो समय नेक्सस एजुकेशन कन्सल्टेन्सी विदेश मा अध्ययन गर्ने विद्यार्थीहरूको उत्कृष्ट गन्तव्य बन्दै गएको छ। यस कन्सल्टेन्सीले विद्यार्थीहरूलाई अस्ट्रेलिया, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड, बेलायतका साथै युरोपका केही मुलुकमा अध्ययनका लागि पठाउँदै आएको छ। गुणस्तरीय शिक्षा र भरपर्दो प्रशिक्षणका कारण सबै विद्यार्थी र अभिभावकको गन्तव्य स्थान बनेको छ नेक्सस एजुकेशन कन्सल्टेन्सी। यो नेक्सस चाहिँ 2015 जनवरी 28 चाहिँ हामी सर्भिसमा छौँ, त्यही बेलादेखि दर्ता छ। र मेरो पर्सनल रूपमा भन्नुहुन्छ भने म 2008 यो इन्डस्ट्रीमा छु र सुरुदेखि हामी फ्रेन्चाइजमा थियौँ सुरुमा, त्यसपछि यो सिङ्गल्ली हामीले इस्टाब्लिस गरेको र त्यो बेलादेखि निरन्तर अहिलेसम्म हामी सेवा गरिरहेको छौँ। र एउटा नेपाली स्टुडेन्टले एब्रोड स्टडी जान चाहने लाई हामी एउटा ब्रिजको रूपमा हामी सेवा प्रदान गर्दै आएका छौँ। हाम्रो काम भनेको चाहिँ एउटा शैक्षिक परामर्शदाता को छौँ हामी काम गरिरहेको, र स्टुडेन्टलाई चाहिँ हामीले दिने भनेको उहाँहरूको एजुकेसन, इङ्ग्लिस प्रोफिसियन्सी हेरेर हामीले मल्टी डेस्टिनेसनमा काम गर्छौँ। जसरी उहाँहरूले आफ्नो रिक्वायरमेन्टहरू पुरा भएको खण्डमा चाहिँ सम्बन्धित देशका हाई कमिसनले चाहिँ उहाँलाई भिजा ग्रान्ट गरिदिनुहुन्छ। र यो प्रोसेसमा चाहिँ नेक्ससले चाहिँ स्टेप वाइज स्टुडेन्टहरूलाई सहयोग गर्दै आएको छ। अब मानिलिउँ अहिले भर्खरै रिसेन्टली अब प्लस टू ग्रेजुएटहरू इक्जाम दिएर बसिरहनु भएको छ, उहाँहरूले अहिले आइएल्स यदि एब्रोडमा चाहिँ आफ्नो फर्दर स्टडी गर्न चाहनुहुन्छ भने उहाँले आइएल्स प्रिपरेसन गरिरहनु भएको छ र गर्नुपर्ने हुन्छ। त्यो आइएल्सको आइसकेपछि र उहाँको एकाडेमिक जिपिए होइन कति आउँछ र त्यो हेरेर उहाँहरूको डेस्टिनेसन कन्ट्रीमा एप्लाई हुन्छ। र त्यसपछि सुरुमा हामी अफर लेटरको लागि गाइडेन्स गर्छौँ र अफर लेटर गाइडेन्स गर्दाखेरि उहाँले लिने कोर्स त्यो कन्ट्रीमा प्लेसमेन्ट के छ, कस्तो डिमान्ड छ, मानिलिउँ उहाँको सब्जेक्ट हेरेर चाहिँ हामी उहाँहरूलाई प्रश्न पार्छौँ। एउटा क्यारियर गाइडेन्सको रूपमा पनि काम गर्नुपर्ने हुन्छ हामीले। उहाँको भोलि त्यही कन्ट्रीमा बस्दाखेरि र उहाँको माइग्रेसनको लागि रिक्वायरमेन्टहरू के हुन् र त्यो कन्ट्रीमा त्यो सब पर्टिकुलर चाहिँ सब्जेक्ट पढेर कस्तो खालको डिमान्डहरू क्रिएट भएका छन् र हुनेवाला छन् ती कुराहरू पनि हामी इन्फर्मेसन दिन्छौँ। र त्यसपछि उहाँहरूले चाहिँ ओके भइसकेपछि हाम्रो प्रोसेस चाहिँ अफर लेटर I-20 भनौँ यो प्रोसेस सुरु हुन्छ। र त्यसपछि अब कतिमा फाइनेन्सियल गाइडेन्सहरू हामीले गर्नुपर्ने हुन्छ र कतिकोमा चाहिँ अब ब्याङ्किङ कसरी मिलाउने त्यो पनि हामीले गाइडेन्स गरिदिनुपर्छ र फी कसरी पठाउने यी सम्पूर्ण प्रोसेसहरू चाहिँ हाम्रो प्रोसेसमै पर्छ। यस संस्थामा 12 पास गरेका, स्नातक र स्नातकोत्तर गरेका विद्यार्थी समेत विदेशमा अध्ययनका लागि आउने गरेका छन्। विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीको लक्ष्य र आर्थिक अवस्था हेरेर सुझाव सल्लाह समेत यस संस्थाले दिँदै आएको छ। हरेक देशमा अध्ययन गर्न जानका लागि फरक फरक मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। यस संस्थाले विद्यार्थीहरूलाई सहज हुने देशमा अध्ययनका लागि पठाउँदै आएको छ। अस्ट्रेलिया अध्ययनमा जानका लागि 18 लाख ब्याङ्क ब्यालेन्स हुनुपर्छ। कन्सल्टेन्सी किन युज गर्नु पर्यो, आफै जाँदा हुँदैन भन्ने क्वेसन चाहिँ हरेक बुवा मम्मीको, हरेक स्टुडेन्टको मनमा छ र कतिले आफै गर्नु पनि भएको छ। र हामी बिचमा हुनु, एउटा ब्रिजको रूपमा हुनु र नहुनुमा के फरक छ भन्दा, एउटा अहिले 12 पढेको अथवा 12 गरेको स्टुडेन्टले त्यति सबै कन्ट्रीको डेटाहरू केलाउन सक्दैन। हामी जति एक्सपिरियन्स तरिकाले चाहिँ हामी 15-20 काम गरेका मान्छेहरू र उहाँहरू फ्रेस भएकोले यति धेरै चाहिँ रिसर्च गर्ने हाम्रो, किनभने त्यो एकाडेमिक नै त्यस्तो खालको भएन। किन हाम्रो नेपालमा पढ्दाखेरि ग्रुप वर्क, ग्रुप काम गर्ने, प्रेजेन्टेसन गर्ने, प्रोजेक्ट वर्क बनाउने, रिसर्च यसरी गर्ने भन्ने किसिमको हाम्रोमा अझै कम छ त्यो कुराको। अब त्यो कुरामा चाहिँ एउटा स्टुडेन्टले कसरी आइरहेको छ त, नेपालको मार्केट विदेशमा जाँदै गर्दाखेरि उनीहरूले के सोच भने अब फलानोलाई त्यो ठाउँमा भिजा लाग्यो, फलानोमा त्यो युनिभर्सिटीमा भिजा लाग्यो, त्यो मेरो पर्टिकुलर रिलेसनको मान्छे त्यो ठाउँमा छ र म गएँ भने दे विल टेक केयर अफ मी भन्ने टाइपको चाहिँ एउटा दिमागमा सेट भएको कारणले गर्दा त्यो तरिकाको मार्केट अहिले रन भइरहेको छ। र रिसर्च हामीले जुन किसिमको डेलिभरी गर्न सक्छौँ,
हामीले जुन उहाँहरूलाई चाहिँ हामीसँग गर्दा किन त भन्दाखेरि उहाँहरूको इकोनोमिक कन्डिसन हेरेर उहाँहरूलाई चाहिँ हामीले कति स्कलरसिप दिने त हो हामी कहाँ के फरक छ त ल हामीलाई हामीसँग 15-20 हजार रुपियाँको सर्भिस चार्ज तिरेर अथवा 10 हजार सर्भिस चार्ज तिरेर उहाँहरू जाँदै हुनुहुन्छ भने हामीले उहाँको बारेमा हामीले डिटेल गर्छौँ हामीले तपाईँको यो स्टेटमा जानुभयो भने 80% स्कलरसिप छ यो युनिभर्सिटीमा गयो भने 80% स्कलरसिप छ हामीले युनिभर्सिटीलाई के गर्छौँ भने तपाईँहरूकोमा हाम्रो नेपाली स्टुडेन्टहरू कति स्कलरसिप दिनुपर्छ त्यो हाम्रो फर्स्ट क्वेसनै त्यही हुन्छ हाम्रो जब एग्रिमेन्ट हुन्छ र कति स्कलरसिप दिने स्टुडेन्टलाई त्यो उहाँको जिपिए हेरेर चाहिँ हामीले एप्लाई गरिदिन सक्छौँ होइन र कति कन्ट्रीहरूमा ल युएसकै कुरा गर्ने हो भने 5 हजारतिर जाने युनिभर्सिटीहरू पनि छन् 50 हजारतिर युनिभर्सिटी जाने छन् र कुन टाइममा कसरी एप्लाई गर्दाखेरि चाहिँ बढी स्कलरसिप आउँछ मोर देन 5000 इन्स्टिट्युसनहरूमा त्यो सबै एउटा स्टुडेन्टले 12 क्लास पढेकोले त्यो हेर्न सक्थ्यो र उसलाई हरेक कन्ट्रीको डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरिया पनि थाहा हुँदैन जस्तो फाइनेन्सियल कति गर्दा मिट हुन्छ त उहाँहरूलाई थाहा हुँदैन ब्याङ्किङ प्रोसेसकै बारेमा थाहा हुँदैन कति कुराहरूलाई त्योमा हामीले यो सम्पूर्ण गाइडेन्सहरू गर्छौँ सानो कुरा पनि डकुमेन्टेसनमा सानो कुरामा नै भिसा फर्महरूमा यदि मिस्टेक भयो भने उसले भिसा पाउँदैन हजुर त्यो भएर चाहिँ स्टुडेन्टहरू हामी जस्तो एउटा परामर्शदाताकोमा जान्छन् र हामी कहाँमा जोडिँदा उहाँहरूलाई घाटा हुने र नजोडिँदा चाहिँ फाइदा हुने भन्ने चाहिँ छ यस कन्सल्टेन्सीले लामो समयदेखि विद्यार्थीलाई सही परामर्श दिँदै आएको छ विदेशमा शिक्षा हासिल गर्न चाहने विद्यार्थीको लागि यस नेक्सस एजुकेसन कन्सल्टेन्सीले पुलको काम गर्दै आएको छ विद्यार्थीको क्षमता र लक्ष्य हेरेर यस संस्थाले सही सुझाव सल्लाह दिँदै आएको छ विद्यार्थीहरूको रुचिलाई मध्यनजर गर्दै यस कन्सल्टेन्सीले अध्ययन गर्न चाहेको मुलुकमा जानेलाई समन्वय गर्दै आएको छ अब हामीले चाहिँ युएसको हेऱ्यौँ भने स्टेट युनिभर्सिटीहरू भन्छ पब्लिक युनिभर्सिटी क्यानाडाको पब्लिक युनिभर्सिटी पब्लिक कलेजहरू होइन अब अस्ट्रेलियाको पनि पब्लिक युनिभर्सिटी प्राइभेट कलेजहरूसँग पनि हाम्रो टाइअप छ हरेक कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट छ टाइअपहरू जब हामी कोलाबोरेसन गर्छौँ तब चाहिँ हामीले रिक्रुट गर्न थाल्छौँ र हामीले के हेर्छौँ भने जस्तो त्यो सम्बन्धित इन्स्टिट्युटहरू जस्तो अस्ट्रेलियाको कुरा गर्नुहुन्छ नि त्यो अस्ट्रेलियन एजुकेसन फ्रेमवर्क भन्ने हुन्छ हो त्यो फ्रेमवर्कभित्र त्यो पर्टिकुलर युनिभर्सिटी कलेजहरू छ कि छैन होइन ट्युसन फी प्रोटेक्सन भन्ने हुन्छ जस्तो एउटा स्टुडेन्टको चाहिँ ट्युसन फी प्रोटेक्सन त्यो गभर्मेन्टले गरिदिन्छ त्योभित्र छ कि छैन होइन त्यस्ता कुराहरू चाहिँ हामीले केलाउँछौँ फर्स्ट र त्यही भएर चाहिँ हामी यो ब्रिजको रूपमा काम गरेका छौँ जसले गर्दा चाहिँ स्टुडेन्टहरू कम्फर्टेबल फिल हुन्छ आउने बित्तिकै उहाँहरूलाई चोइसेसहरू सरल दिन सक्छौँ हामीले हाम्रो कुनै एउटा गभर्मेन्ट बडी छैन जसले चाहिँ एब्रोड स्टडी जाँदाखेरि चाहिँ यस्तो गर्नुपर्छ है यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ यो इन्स्टिट्युटहरू ठिक छ यो इन्स्टिट्युटहरू ठिक छैन भन्ने चाहिँ हाम्रो गभर्मेन्ट बडीले रिसर्च नगरेको कारणले गर्दा उहाँहरू हामीसँग जोडिँदाखेरि चाहिँ यस्ता कुराहरू थाहा हुन्छ यस्तै धेरै विद्यार्थीलाई विदेशको बारेमा थाहा नहुँदा अलमलमा पढ्दै आएका छन् तर नेक्सस एजुकेसन कन्सल्टेन्सीले विदेशमा जाने वैधानिक बाटोको बारेमा निर्देशन दिँदै आएको छ विद्यार्थीले अध्ययन गर्न चाहेको मुलुकको टुङ्गो लागेपछि यस कन्सल्टेन्सीले विदेश जाने प्रक्रिया अगाडि बढाउँछ कस्तो छ ट्युसन फ्री प्रोटेक्सनका नेपाली स्टुडेन्टहरूको लागि त्यो गरेर हामीले चाहिँ त्यो डेस्टिनेसनै गरेन कहिलेकाहीँ कस्तो हुन्छ अब स्टुडेन्ट आइसकेपछि हामी गइसकेको कुराहरू हामीले फिजिकल इन्भाइरोमेन्ट कस्तो छ त्यहाँको चाहिँ वर्किङ इन्भाइरोमेन्ट कस्तो छ युनिभर्सिटी कलेजहरू कस्तो छ त्यो कुराहरू चाहिँ उनीहरूलाई प्रष्ट गरिदिनुपर्छ हल्लाको घरमा चाहिँ नलाग्नु भन्छौँ हो यदि उनीहरूको चाहिँ उद्देश्य चाहिँ म विदेश गएर सेटलै हुन्छु भन्ने छ भने हामी उनीहरूलाई त्यो सेटलमेन्टको आफ्टर ग्रेजुएसन यो कोर्सले चाहिँ सेटलमेन्ट हुन्छ कि हुँदैन अस्ट्रेलियामा एउटा एमबिए गर्ने स्टुडेन्ट एमपिए गर्ने स्टुडेन्टलाई सेटलमेन्टको लागि कतिको सजिलो छ त प्रत्येक स्टुडेन्टको चाहिँ प्रत्येक स्टेटमा हरेक स्टेटमा चाहिँ एसयुएल लिस्ट छ जस्तो त्यो लिस्ट अन्तर्गतको चाहिँ उहाँको कोर्स पर्छ कि पर्दैन पहिला हामीले क्लियरली भनिदिन्छौँ उसलाई अनि त्यसपछि उसले चाहिँ फर्दर कामहरू अगाडि बढाउँछ नेक्ससको सोसल मिडियाहरू छ हामीसँग अहिले फेसबुक टिकटक वेबसाइट नेक्सस एजुकेसन .com.np यसमा चाहिँ छ हाम्रोमा चाहिँ फ्रीमा वेबसाइटबाट नै हाम्रो फ्रीमा मक टेस्टहरू बुक गर्न सक्छौँ
र मॉक टेस्ट बुक गरिसकेपछि हामी फलोअप गर्छौं उहाँहरूलाई मॉक टेस्ट पनि फ्रीमा उपलब्ध गराइरा छौं यदि उहाँहरूले चाहिँ इंग्लिश टेस्ट लाइक पीटी आइएलटीएस टोफेल के गर्न चाहनुहुन्छ नि त्यो सेवा पनि उपलब्ध गराइरहेका छौं हैन हामीमा फ्रीमा काउन्सिलिङ गर्न पाउनुहुन्छ र फ्रीमा काउन्सिलिङ गर्दा चित्त बुझेन भने पनि तपाईहरूले हामीलाई तिर्नु पर्दैन केही रकमहरू तिर्नु पर्दैन सडन कामहरु गर्दा नि कुनै सटिस्फ्याक्सन भएन भने हामी त्यसको कुनै चार्ज लिदैनौ त्यो एउटा कम्फर्टेबल छ नेक्ससमा यूएस को कुरा गर्नुहुन्छ भने चाहिँ यूएस मा जो कोही पनि इन्ट्री भए पनि उलाई लामो समय त बस्न पाइन्छ तर ग्रीन कार्ड हुन्छ हुँदैन केही पनि त्यस्तो फिक्स हुँदैन अप टु 30 इयर्स 40 इयर्स बसेको पनि मान्छे देख्छु म 15 इयर्स गएको कोही कोही हामी जाँदा कहिलेकाहीँ घुम्न जाँदाखेरि 15 20 वर्ष बसिसकेको मान्छे हुन्छ जसको उसको ग्रीन कार्ड हुँदैन एउटा सोच्नुस् 15 इयर्स आफ्नो फ्यामिली बट टाडा र चाहिँ बच्चाबच्चीको अनुहार हेर्न पाइदैन उनीहरू कुन अवस्थामा छन् थाहा छैन र त्यो मान्छे कसरी त्यहाँ बस्छ हैन जाँदाखेरि अब जो विभिन्न एजेन्टहरूले लिएर जानुहुन्छ त्यो मोटिभेट गर्नुहुन्छ उहाँलाई तुरुन्तै कार्ड बन्छ त्यस्तो सिस्टम कहीँ पनि छैन तुरुन्तै कार्ड बनिहाल्ने त्यो छैन त्यो उहाँले आफ्नो फ्यामिली नभएको भने हामीले उहाँहरूलाई के कन्भिन्स गर्छौँ भने मसँग जो पर्सनली भेट्नुहुन्छ उहाँलाई के कन्भिन्स गर्छौँ भने त्यति पैसामा यहाँ नेपालमा एउटा स्किल लिएर जहाँ गऱ्यो भने पनि तपाईँले यहाँ इस्टाब्लिस गर्न सक्नुहुन्छ र तपाईँ त्यहाँ गइसकेपछि तपाईँको त्यहाँको इमिग्रेसन रुलहरू के छ हामी उनीहरूलाई इमिग्रेसन रुलको बारेमा चाहिँ क्लियर गराइन्छौँ जानु नजानु उहाँहरूको कुरा तर त्यो कन्ट्रीको चाहिँ इमिग्रेसन यस्तो छ है तपाईँहरूले चाहिँ यहाँ यसरी चाहिँ तपाईँहरू जानु हुँदैन यो गलत वे हो होइन त्यहाँ गएर भोलि इलिगल रूपमा छिरेर वर्क पर्मिटै पाएर पनि ठुलो गरिरहनु भएन तर हिस्ट्रीमा त ऊ कुन वेबाट आएको र उहाँको फ्यामिली पछिको फ्यामिलीलाई बोलाउँदाखेरि त्यो वे क्याच हुन्छ कुन वेमा यो छिरेको र अहिले अब आफ्नो फ्यामिलीलाई कसरी बोलाउँदैछु त्यो कुरा डिफिकल्टिजहरू धेरै समयसम्म चाहिँ युएस नेपालमा चाहिँ अरू बाँकी फ्यामिली आफू चाहिँ युएसमा त्यो पीडा देखेको छौँ हामीले धेरै होइन त्यो भएर चाहिँ जानुभन्दा अगाडि वे छान्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ इमिग्रेसन रुलको चाहिँ एउटा क्लियर गराइदिन्छौँ र अर्को कुरा अहिले भर्खरै बजारमा छ सबैको लागि एउटा जानकारीमूलक विभिन्न स्क्यामहरू चलिरहेको छ एउटा कन्सल्टेन्सी भनेको छ अनलाइनमा टिकटकमा आइरहेछ वर्क पर्मिट आयो यस्तो लाग्छ कि उसले भर्खर दुबई अथवा कतार पठाउँदैछ है त्यो कुरा चाहिँ अहिले हेर्नु अब यो एक वर्षमा कतिजना ठगिँदैछ त्यस्तो किन छ भन्दाखेरि क्यानाडामा एउटा म जानकारीको लागि भनिहाल्छु क्यानाडामा यति सजिलै वर्क भिसा पाइँदैन यो हामीले सिन्स लामो लङ टाइमदेखि के सुनिरहेको छौँ भने क्यानाडामा धेरै जबको छ मान्छे धेरै चाहिएको छ त्यो मात्र सुनिरहेको छौँ तर उनीहरूले हामीले भने जस्तो अहिले जसरी मिडियामा आइरहेको जस्तो सजिलैसँग कुनै पनि इमिग्रेन्ट लाँदैन उसको विभिन्न क्याटेगोरीबाट इमिग्रेन्ट लान्छ उसले जस्तो एउटा एक्सप्रेस इन्ट्री भन्ने छ जो चाहिँ क्वालिफाइड छन् जो चाहिँ आफ्नो स्किल छन् जस्तो डक्टर नर्स इन्जिनियर्स यस्ता यस्ता थुप्रै क्याटेगोरीहरू छ सेफ उनीहरूलाई चाहिँ उनीहरूको विभिन्न क्वालिफिकेसन वर्क अनि त्यसपछि उहाँको आइएलटीएस आइएलटीएसको यो प्रक्रिया पुरा गरेर चाहिँ वर्ल्ड वाइडबाट चाहिँ उनीहरू इमिग्रेसन लान्छ तर अहिले चाहिँ एलएमआइए फटाफट आउँदैछ भनेर जुन एउटा आइरहेको छ त्यति सजिलै चाहिँ कोही मान्छेले चाहिँ वर्क पर्मिट पाउँछ भन्ने चाहिँ त्यहाँ छैन इट्स लङ प्रोसेस अब धेरै जसो कतिजनाले चाहिँ त्यो इमिग्रेसनकै लेटरहरू पनि फेक बनाएर ल्याएर देखाउँछन् हामीलाई हेर्दाखेरि फेक लागिरहन्छ कतिजनालाई सजिलै युरोपमा जब लगाइदिन्छु भनेर आउँछ उता फेक देखाइरहन्छ धेरै ठगिएका छन् कति मिडियामा आएका छन् कति आएका छैनन् तर हामीले चाहिँ यस्तो पछाडि हल्लाको पछाडि जानुभन्दा त्यसको वास्तविकता के हो बुझेर मात्र तपाईँहरूले सम्बन्धित कम्पनीमा धाउनु होला वर्कको लागि जानुहुन्छ भने सम्बन्धित मेन पावर ट्रस्टेड मेन पावर कम्पनीमा जानु होला कन्सल्टेन्सीमा नजानु होला म भन्छु कन्सल्टेन्सीले काम भनेको हामी स्टुडेन्टलाई मात्रै रिकमेन्ड गर्छौँ वर्कलाई गर्दैनौँ र वर्कको काम गर्ने भनेको मेन पावरले गर्छ र मेन पावरले गर्दाखेरि अहिले त गभर्मेन्टको रुल कडा छ त्यो भएर उनीहरूले जुन पाए त्यहीमा चाहिँ रिक्रुटमेन्ट गरेको छैन र ठगिने पनि त्यसै चान्सेसहरू कम छन्
क्यानाडा अस्ट्रेलिया र अमेरिकाका कलेजहरूसँग यस संस्थाको सम्बन्ध रहेको छ यस कन्सल्टेन्सीबाट वर्षेनी हजारौँ विद्यार्थीहरू अध्ययनका लागि विदेश जाँदै आएका छन् यस नेक्सस कन्सल्टेन्सीको स्थापना सन् 2015 भएको हो विदेशमा अध्ययन गरेर भविष्य उज्जवल बनाउने चाहना भएका विद्यार्थीहरूका लागि यो कन्सल्टेन्सी कोसे ढुङ्गा साबित भएको छ विद्यार्थीको भविष्य निर्माणमा यो कन्सल्टेन्सी सधैँ सफल रहोस्